दुःख पर्दा काम लाग्छ भन्ने कुरा कहिले नभुल्नु होला। मान्छेको जीवनमा हेर्नुहोस् कतिखेर दुःख समस्या पर्छ कसैलाई पनि थाहा छैन, कसैले पनि भन्न सक्दैन। मलाई त सबै पुगेकै छ भनेर कहिले पनि घमण्ड नगर्दा हुन्छ। दुःख विपद अप्ठ्यारो गाह्रो साह्रो जति बेला जुनसुकै स्थितिमा पनि आउन सक्छ है मेरो प्रियजन। तसर्थ आजको यो भिडियोमा म तपाईँलाई यस्ता पाँच कुराहरूका विषयमा बताउन गएको छु, जुन कुराको सङ्ग्रहले, जुन कुरा बचाएर राख्नाले, जुन कुरा जोगाएर राख्नाले तपाईँलाई परिआएको बेलामा काम लाग्छ, त्यस्तो समस्याको बखतमा तपाईँलाई त्यो चिजले ठुलो मद्दत पुर्याउन सक्छ। मेरो शरीरमा ताकत छ, मेरो बैङ्कमा मलाई चाहिने जति पैसा छ, परेको बेलामा काम गर्ने सहयोग मद्दत गर्ने मेरा आफन्त छन् भने कहिल्यै पनि फुर्ती नगर्दा हुन्छ। यो मैले भनिरहेको छैन, स्वयं आचार्य चाणक्यले आफ्नो नीति पुस्तक चाणक्य नीतिमा पनि यो कुरालाई प्रष्ट रूपमा व्याख्या गरेका छन्। मुस्किल पर्दा, समस्या पर्दा सबैभन्दा पहिला तपाईँलाई काम लाग्ने पाँच चिजहरू हुन्। ती पाँच चिजहरू मैले बताउने हो आज। आचार्य चाणक्यले आफ्नो नीति पुस्तकमा बताएका पाँच कुराहरू तपाईँले सुन्नुहोस्, मनन गर्नुहोस् र आफ्नो व्यवहारता लागू गर्नुहोस् भन्ने अनुरोध सहित भिडियोलाई विषयवस्तुमा प्रवेश गराउने अनुमति चाहन्छु। नम्बर एक, घरमा कहिल्यै पनि आफ्नो स्टोर रुमलाई रित्तो नराख्नुहोस्। अन्नको कमी हुन नदिनुहोस् आफ्नो घरमा, होइन किनेरै खाने बानी छ, आफ्नो खेतबारी छैन, सहरमुखी हामी धेरै छौँ र सहरमै बसेका छौँ भने पनि कुनै एउटा भाँडोमा त हामीले किनेर ल्याएको धान चामल होइन दाल यसो जोहो गरेर राख्छौँ नि, त्यो भाँडो कहिल्यै पनि रित्तो नराख्नुहोस्। स्टोर गर्ने बानी बसाल्नुहोस्। कहिले के पर्छ, कहिले के पर्छ कसैले भन्न सक्छ, ध्यान दिनुहोस् है मेरो प्रिय महोदय। असाध्यै महत्त्वपूर्ण कुरा सेयर गर्दैछु, घरमा कहिल्यै पनि अन्नको कमी हुनु हुँदैन। घरमा स्टोर गर्न सिक्नुहोस्, स्टोर गर्ने बानी बसाल्नुहोस्। ए बेलुकालाई पुग्छ, अहिले हतार नगर भन्ने बानी हुन्छ। हामी विशेष गरी सहरमा बस्दै आएका, विशेष गरी अलिकति आफ्नो कमाइभन्दा पनि अरू कामकाजबाट कमाएको पैसाले हामी अन्नको जोहो गर्ने व्यक्तिहरूले, जरुरी कुरा भनेको अन्न हो। अनिकाल जति बेला पनि पर्न सक्छ, विपत्ति जति बेला पनि पर्न सक्छ, भूकम्प जति बेला पनि आउन सक्छ, कुनै पनि प्रकारको महाविपत्ति महामारी जति बेला पनि फैलन सक्छ, त्यस्तो बेलामा पैसा टोकेर हुन्न क्यारे, पैसा टोकेर पेट भरिन्न क्यारे, रित्तो पेटले आदर्श खोकेर हुन्न क्यारे। त्यसकारण जसले, जसको घरमा भरि भराउ अन्न छ त्यो घरमा लक्ष्मीको निवास पनि भइरहन्छ भन्छ फेरि हाम्रो धर्मशास्त्रले। यदि मुस्किलको समयमा, दुःखको समयमा कुनै पाहुना अतिथि तपाईँको घरमा आयो भने उनी तपाईँको घरबाट कहिल्यै भोकै फर्कन नपरोस्, कसैलाई थाहा नहोस् कि तपाईँको घरमा समस्या छ भन्ने कुरा अर्को कुरा बुझ्नुभयो कि भएन मेरो प्यारे महोदय। हे चलिहाल्छ, अहिलेलाई भइहाल्यो, भोलि बिहान ल्याउँला भन्यो मानौ एकछिनका लागि है, त्यही राति कोही तपाईँको विशेष मान्छे आयो, कस्तो आपत पर्छ होइन। यो त एउटा सानो कुरा मात्र हो, समस्या त जुन हिसाबले पनि आउनसक्छ। आफू समस्यामै भए पनि, आफू दुःखमै भए पनि तपाईँको घरमा कुनै दुखी दरिद्री गरिब व्यक्ति तपाईँको ढोकामा आयो भने, कुनै भोको भिखारी ढोकामा आउँदा उसको भोक मेटाएर पठाउन सक्ने हैसियत सधैँ जुनसुकै परिस्थितिमा पनि बनाइराख्नुपर्छ। तसर्थ तपाईँले आफू जति सम्पन्नशाली र जति गरिब नै भए पनि अन्नको भण्डारण गर्न सिक्नुहोस् है मेरो प्यारे महोदय। पैसा चाहे तपाईँसँग जतिसुकै होस्, भोको पेटमा पैसाभन्दा पहिले अन्न काम लाग्छ। भोको भन्दा ठुलो समस्या अथवा भोकभन्दा ठुलो समस्या र सङ्कट त अरू के नै हुनसक्छ र। तसर्थ दुःखमा, दुःख लुकाउन पनि अन्न भण्डारण गर्न आवश्यक छ। घरमा अन्नको कमी नहोस्, दुःख गुजार्न सजिलो हुन्छ भनेर आचार्य चाणक्यले भन्नुभएको छ। घरमा दुःख कतिखेर आउँछ थाहा हुँदैन, मुस्किलको घडी कतिखेर कसरी आउँछ पत्तो हुँदैन, रोगले स्वास्थ्यमा शरीरमा कति बेला प्रहार गर्छ पत्तो हुँदैन। तसर्थ घरमा अक्सर है घरमा हुनेवाला समस्याका लागि त्यससँग जोडिएका औषधि दबाईको जरुर स्टोर गर्न जरुरी हुन्छ। अर्को कुरा, जस्तो घरको सदस्यलाई एक्कासी टाउको दुख्यो अथवा टाउको दुखिरहने समस्या छ घरको मान्छेलाई, टाउको दुखेको औषधि घरमा भइरहन जरुरी छ। राति एक्कासी, रातको मध्यरातमा टाउको दुख्यो भने के गर्ने, प्रेसर लोको समस्या छ, हाई प्रेसरको समस्या छ, त्यसको प्राथमिक उपचारको दबाई घरमा आउन जरुरी हुन्छ मेरो प्यारे महोदय। धेरै मान्छेहरू राति सुतेको बखतमा
होइन सुतेकै अवस्थामा गएका छन् है। प्राथमिक उपचारका दबाईहरू मात्रै हाम्रो घरमा नहुनाले धेरै मान्छेहरूको प्राण गएको छ। कहिलेकाहीँ घरबाट अस्पताल नपुग्दै धेरैको ज्यान गइरहेको हुन्छ। समस्या पहिल्यैदेखि हुन्छ, त्यसको विकल्पको व्यवस्थापन गर्न नसक्नु एउटा कारण हो। अचानक कुनै समस्या आउँदा चाहिने औषधिको जुहो पनि घरमा जरुरी हुन्छ, र निश्चित स्थानमा आपत परेको बेलामा यता खोज्ने उता खोज्ने भाँड भैलो मचाउने होइन, निश्चित स्थान तय गर्न सिक्नुहोस् मेरो प्यारे महोदय। आफ्नो व्यवहारलाई होइन व्यवस्थित गर्न सिक्नुहोस्। जस्तो सिटामोल भयो, जीवनजल भयो, होइन ह्यान्ड प्लास्ट भयो, होइन अरू कुनै हुन सक्छन् आदि इत्यादि, ताकि घरमा त्योभन्दा कठिन परिस्थिति नआओस्। प्राथमिक उपचार घरदेखि अस्पताल पुर्याउने बेलासम्म पनि काम गर्न, मद्दत गर्न, सहयोग गर्ने चिजहरू राख्नु पऱ्यो। मान्छेको घरमा अत्यावश्यकीय औषधिको जुगाड भइराख्न आवश्यक हुन्छ। महान ज्ञानी, कुशल र कुशाग्र विद्वान आचार्य चाणक्यले बताउनु भएको अर्को सन्दर्भ, दोस्रो कुरा मैले तपाईँलाई बताएँ मेरो प्यारे महोदय, कस्तो लाग्यो? होइन त तपाईँलाई सही हो जस्तो लागेन त? तेस्रो कुरा बताउँछु, विपत्तिमा काम लाग्ने कुराहरूको के हो थाहा छ? गुरुको उपदेश पनि हो। कहिलेकाहीँ यस्तो परिस्थिति आइदिन्छ नि कि त्यो परिस्थितिमा के गर्ने र के नगर्ने भन्ने विषयमा डिसिजनै गर्न सकिँदैन। तपाईँको जीवनमा यस्तो भएको छ कि छैन? त्यस्तो अन्यलको परिस्थितिमा है नगर्ने काम गरिन्छ, गर्ने काम गरिँदैन, हेर्नुहोस् र के हुन्छ परिणाम? ठिक उल्टो भइदिन्छ। तसर्थ गुरुले दिएको उपदेश पनि ध्यान दिएर सुन्ने गर्नुहोस्। कतिखेर कस्तो अवस्थामा काम लाग्छ पत्तै हुँदैन, ए गुरुले बताएको कुरा त मलाई त लागू हुँदैन भनेर कहिले पनि अहङ्कार नगर्नुहोस्। कतिखेर कस्तो परिस्थितिमा काम लाग्छ त्यो उपदेश त्यो अहिले थाहा हुँदैन कि, दिमागमा राखिरह्यो भने काम लाग्छ। मान्छेहरू अहङ्कारी भए, घमण्डी भए, गुरुलाई आदर्श मान्दैनन् र अप्ठ्यारोमा परेपछि, अप्ठ्यारोमा खसेपछि त्यति बेला धेरै ढिला भइसकेको हुन्छ। तसर्थ गुरुको उपदेशलाई, ज्ञानी विद्वानको सल्लाहलाई सिरोपर गर्न सिक्नुहोस्। दुःख विपत्तिमा तपाईँलाई नै काम लाग्छ, अहङ्कार नगर्नुहोस्। गुरु गुरु नै हो, शिष्य शिष्य नै हो। नम्बर चार, मानिसमा सधैँ सेवाको भावना भइरहनु जरुरी हुन्छ। हमेसा दोस्रो व्यक्तिलाई मद्दत गर्न तत्पर भइरहनुपर्छ। मानिसले जति ठुलो दुःखमा सेवक बन्न सक्छ अथवा जति अरूको दुःखमा सहयोगी बन्न सक्छ, मद्दत गर्न सक्छ, त्यति नै उसलाई ईश्वरको कृपा भइरहन्छ। जति अरूको दुःखमा साथी बन्न सक्यो त्यति हामीलाई ईश्वरले प्रेम गर्नुहुन्छ। तसर्थ सेवाको भावना पनि दुःखमा काम लाग्ने महत्त्वपूर्ण चिज हो भन्ने कुरा नबिर्सौँ। अरूलाई सहयोग गर्ने बानी बसालौँ है मेरो प्रिय हजुर। यो तपाईँलाई अर्को अनुरोध भयो, तपाईँले जति अरूप्रति सेवा भाव राख्नुहुन्छ, तपाईँको जन्मकुण्डलीका खराब ग्रहहरू के हुन्छ? अरूप्रति सेवा भाव राख्नुभयो भने ग्रहहरू मजबुत बन्न थाल्छन्, खराब ग्रहहरू कमजोर बन्न थाल्छन्, होइन शुभ ग्रहहरू मजबुत बन्न थाल्छन्। जन्म कुण्डलीका खराब ग्रहहरू कमजोर बन्न थाल्छन्, तसर्थ सेवामा तत्पर बन्नुहोस्, यो आफ्नै लागि हो भन्ने कुरा सम्झिराख्नुहोस्। अब पाँचौँ तथा अन्तिम कार्य, दुःखमा काम लाग्ने, समस्यामा काम लाग्ने, अप्ठ्यारोमा काम लाग्ने अर्को महत्त्वपूर्ण कुरा भनेको धन नै हो। तसर्थ धन सञ्चय गर्न सिक्नुहोस्। तपाईँले जति कमाए पनि त्यो बचत छैन, सञ्चय छैन भने तपाईँलाई दुःखमा दुखेरै बिताउनु पर्ने हुन्छ। धन सञ्चय गरेर राख्न नबिर्सनुहोस्, यो अति महत्त्वपूर्ण कुरा हो। तपाईँलाई आपत विपदमा काम लाग्ने भनेको तपाईँले सञ्चित गरेको धन नै हो। आचार्य चाणक्यले पनि भनेका छन्, जब तपाईँ विपरीत परिस्थितिमा गुज्रनुहुन्छ त्यति बेला सबैभन्दा आवश्यक वस्तु भनेको तपाईँको सञ्चित धन नै हो। यदि तपाईँले धन सञ्चय गरेर राख्नु भएको छ भने तपाईँले कुनै पनि प्रकारको समस्याको सामना गर्न सक्नुहुन्छ। यसैले घरमा धनको सङ्ग्रह हुनु पनि अति आवश्यक छ। गृहस्थ जीवनमा यो पनि अत्यन्त महत्त्वपूर्ण कुरा मानिन्छ। दुःखद परिस्थितिमा काम लाग्ने पाँच कुराहरू सेयर गरेँ मैले आज तपाईँलाई। तपाईँलाई मन पऱ्यो भने अरू पाँच व्यक्तिलाई तपाईँले सेयर गरिदिनुहोस् भिडियो, ताकि उहाँहरूलाई पनि यो कुरा थाहा होस्। भिडियो सकिएको सङ्केत गर्दै अर्को भिडियोमा भेट्ने बाचा गरेँ। बिदा मागु, कमेन्टमा आफ्ना कुराहरू लेख्नुहोला। बिदा पाउँ, जय होस्।